नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर क्यास एन्ड इन्टर्नल कन्ट्रोल यसको चाहिँ हामी फर्मेट बुझ्छौँ र न्युमेरिकल पनि सल्भ गर्छौँ। यो च्याप्टरमा चाहिँ हामीले बनाउनु पर्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। रिकन्सिलिएसन भनेको चाहिँ के हो, पहिला इरर भएको छ भने त्यसलाई सच्याएर जुन स्टेटमेन्ट बनाउँछ त्यसलाई नै के भन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब स्टेटमेन्टको नाममै के छ, ब्याङ्क भने चाहिँ हाम्रो कम्पनीले ब्याङ्कसँग गर्ने ट्रान्जेक्सनहरूमा कुनै रेकर्ड छुटेको छ अथवा कुनै रेकर्ड भएको छैन, कुनै मिस्टेकली रेकर्ड गरेको छ, त्यसलाई सच्याउनु पर्दा चाहिँ त्यसलाई के भन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको सुरुमा फर्मेटमा एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स, यो चाहिँ के को भयो, ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स अथवा पासबुकको चाहिँ ब्यालेन्सको चाहिँ के हो, यो एडजस्टमेन्ट गर्दैछौँ। अनि यतापट्टि साइडमा चाहिँ हामी के गर्छौँ, एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स, जुन कम्पनीले क्यास बुक बनाएको हुन्छ त्यसको एडजस्टमेन्ट गर्ने ब्यालेन्सकोलाई चाहिँ के भन्छ, एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स। यो भयो पासबुक ब्याङ्क स्टेटमेन्टको, यतापट्टिको चाहिँ के छ, क्यास बुकको ब्यालेन्सको चाहिँ एडजस्टमेन्ट गर्छौँ। अनि यसमा सजिलोको तरिका चाहिँ के छ भने, जहाँनिर रेकर्ड पहिला भएको छैन त्यही लगेर चाहिँ के गर्ने, रेकर्ड गर्ने। सपोज ब्याङ्क स्टेटमेन्टले रेकर्ड गरिसकेको छ कुनै पनि ट्रान्जेक्सन, क्यास बुकले रेकर्ड गरेको छैन भने अब त्यो लगेर केमा लेख्छौँ, क्यास बुकमा लेख्छौँ। यदि ब्याङ्क स्टेटमेन्टले पहिला त्यो ट्रान्जेक्सन एड गरेको छ भने क्यास बुकमा लगेर नि एड गर्छौँ। यदि ब्याङ्क स्टेटमेन्टले त्यो ट्रान्जेक्सन लगेर लेस गरेको छ भन्ने खालको ल्याङ्ग्वेजमा छ भने त्यो अब हामी कहाँ लेख्छौँ, क्यास बुकमा। अथवा कुनै ट्रान्जेक्सन चाहिँ अब क्यास बुकमा चाहिँ रेकर्ड भइसक्यो तर ब्याङ्कले चाहिँ रेकर्ड गर्न बाँकी छ, ब्याङ्क स्टेटमेन्टमा चाहिँ जान बाँकी छ भने अब क्यास बुकमा भइसकेको कारोबार कहाँ भएको छैन, ब्याङ्क स्टेटमेन्टमा भएको छैन, त्यो चाहिँ रेकर्ड कहाँ गर्छ, ब्याङ्क स्टेटमेन्टमा। क्वेसन पढ्ने जहाँनिर रेकर्ड भयो भन्छ त्यसको ठ्याक्क अपोजिटमा चाहिँ के गरिदिन्छौँ, हामी रेकर्ड गर्ने काम गर्छौँ। अब हामीसँग सुरुमा के हुन्छ, दुवैपट्टि अनएडजस्टेड ब्यालेन्स, एउटा ब्याङ्क स्टेटमेन्टको अनएडजस्टेड ब्यालेन्स छ, त्यसलाई चाहिँ एडलेस गरेर हामी के गर्छौँ, एडजस्ट गर्ने काम गर्छौँ। त्यस्तै क्यास बुकको पनि अनएडजस्टेड ब्यालेन्स हुन्छ, त्यसलाई चाहिँ के गर्छौँ, लास्टमा एडजस्टेड ब्यालेन्स निकाल्छौँ। र एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट र एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक चाहिँ जहिले पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। अब यहाँनिर के छ, सुरुमा अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टको चाहिँ के छ, अनएडजस्टेड ब्यालेन्स छ, जुन के गर्छ, क्वेसनले दिन्छ। एड डिपोजिट इन ट्रान्जिट अर चेक अन्डर के भनेको छ, कलेक्सन। डिपोजिट चाहिँ गरिसकेको तर त्यो हाम्रो एकाउन्टमा चाहिँ क्रेडिटेड भएको छैन भने त्यस्तो ट्रान्जेक्सन हामी के भन्छौँ, डिपोजिट इन ट्रान्जिट अथवा चेक अन्डर कलेक्सन। यो चाहिँ कस्तो खालको ल्याङ्ग्वेज दिन्छ, डिपोजिटेड रुपिज समथिङ विच इज नट क्रेडिटेड बाई द ब्याङ्क। डिपोजिट गरिसकेको तर ब्याङ्कले चाहिँ हाम्रो एकाउन्टमा क्रेडिट गरिसकेको छैन भने त्यो त अब के गर्यो, कोहीसँग चेक पाउन साथ त्यो चेक चाहिँ पायो भनेर क्यास बुकले डेबिट साइडमा रिसिप्ट गरिसक्छ। अब क्यास बुकले रेकर्ड गरिसकेको हुनाले अब त्यो रेकर्ड चाहिँ हामी पासबुकमा लगेर नि के गर्छौँ, एड गर्ने काम गर्छौँ। अर्को हुन्छ हामीसँग ब्याङ्क इरर। अब मिस्टेकली के कारणले चाहिँ ब्याङ्कले चाहिँ के गरेको छ, ब्यालेन्स चाहिँ कम गर्ने ट्रान्जेक्सनहरू लेखेको छ अथवा रेकर्ड गर्दा चाहिँ उसले चाहिँ मिस्टेकली ब्यालेन्स कम राखिरहेको छ भने त्यस्तो खालको इररलाई चाहिँ हामी के भने लेख्छौँ, ब्याङ्क इरर। इफ इरर रेड्युस ब्याङ्क ब्यालेन्स, ब्याङ्क ब्यालेन्स चाहिँ के हुन्छ, इररको कारणले घटिरहेछ भने त्यो इररलाई चाहिँ अब बराबर गर्न, कम भइरहेको कुरालाई बराबर गर्न के गर्छौँ, हामी एड गर्छौँ। एड के गर्छौँ, ब्याङ्क इरर। लेसमा चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर चेक, चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर चेक भनेको चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। कम्पनीले चेक इस्यु गरिसकेको छ तर त्यो चेक चाहिँ ब्याङ्कसम्म पुगेको छैन भने त्यसलाई के भन्छौँ, चेक आउटस्ट्यान्डिङ, जसको पेमेन्ट चाहिँ बाँकी छ। अब अरूलाई चेक इस्यु गर्न साथ क्यास बुकले के गर्छ, हाम्रो ब्याङ्कबाट पैसा घट्यो भनेर लेस गरिसकेको छ, अब त्यो चेक चाहिँ ब्याङ्कसम्म नपुगेको कारणले अब रेकर्ड गर्ने काम कसको, ब्याङ्क स्टेटमेन्टको। त्यही भएर चेक आउटस्ट्यान्डिङ अथवा अनक्लियर चेक भनेर हामी के गर्छौँ, लेस गर्छौँ। यो पछि अर्को के छ, ब्याङ्क इरर। अब अघिको माथिको ब्याङ्क इररमा चाहिँ के हुन्छ, ब्यालेन्स मिस्टेकली कम लेखिरहेको छ भने बराबर गर्न त्यसलाई एड गर्न गरेको माथि एडमा चाहिँ ब्याङ्क इरर भयो। लेस भनेको चाहिँ कुनै कारणवश मिस्टेकली ट्रान्जेक्सनहरू रेकर्ड गर्दा ब्यालेन्स चाहिँ बढी देखाइरहेको छौँ भने
यदि ब्यालेन्स बढी भइरहेछ भने त त्यसलाई इक्वल ल्याउन त के गर्नु पर्यो घटाउनु पर्यो त्यस्तो खालको इररलाई चाहिँ ब्याङ्क इरर भन्दै के गर्छौँ हामी लेस गर्छौँ अब अनएडजस्टेडमा एडको ट्रान्जेक्सनहरू जोड्ने अनि लेस गरिसकेपछि के आउँछ एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट यो भयो ब्याङ्क स्टेटमेन्टको कुरा अब अर्को हामीसँग कुन हुन्छ क्यास बुकको ब्यालेन्स अब क्यास बुकमा चाहिँ कस्तो ट्रान्जेक्सन रेकर्ड हुन्छ भन्दा ब्याङ्कले रेकर्ड गरिसकेको छ तर कम्पनीमा चाहिँ त्यो ट्रान्जेक्सनको बारेमा थाहा छैन वा कम्पनीले चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्नु छ भने त्यस्तो खालको ट्रान्जेक्सनहरू चाहिँ केमा रेकर्ड गर्छौँ हामी क्यास बुकमा रेकर्ड गर्छौँ अब यसको पनि सुरुमा अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुक अनएडजस्टेडबाटै स्टार्ट गर्छौँ अब एड एमाउन्ट डाइरेक्टली डिपोजिटेड बाई द कस्टमरले चाहिँ हाम्रो एकाउन्टमा डाइरेक्टली पैसा डिपोजिट गर्छ भने त्यो कुरा चाहिँ कसलाई थाहा हुँदैन क्यास बुकलाई थाहा हुँदैन जसले रेकर्ड गरेको छैन त्यही रेकर्ड गर्ने भएको भएर ब्याङ्कले रेकर्ड गरिसक्यो अब रेकर्ड गर्ने पालो कसको क्यास बुकको त्यही भएर क्यास बुकमा यो आइटम के गर्छौँ जोड्छौँ सेकेन्डमा छ इएफटी रिसिप्ट इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्छ अब कहीँबाट इलेक्ट्रोनिक पैसा आएको छ कसैले चाहिँ ट्रान्सफर गरिदिएर हाम्रो खातामा पैसा आएको छ भने त्यो रिसिप्टहरूलाई पनि हामी के गर्छौँ एड गर्छौँ अर्को छ इन्ट्रेस्ट अर्न कहाँ इन्भेस्टमेन्ट गरेको थियो इन्ट्रेस्ट कलेक्सन गरिदिइराखेको छ भने पनि ब्याङ्कले इन्ट्रेस्ट कलेक्सन गरिदिएको हुन्छ त्यो कुरा क्यास बुकलाई थाहा छैन अब त्यो ट्रान्जेक्सन पनि पासबुकले ब्याङ्कले चाहिँ के गरिसक्यो एड गरिसक्यो त्यही भएर हामी पनि अब यहाँनिर के गर्छौँ एड गर्छौँ अर्को छ नोट्स रिसिएबल कलेक्टेड बाई ब्याङ्क अब इन्भेस्टमेन्ट गरेको पैसा ब्याङ्कले कलेक्सन गरिदिइसकेको छ भने ब्याङ्क स्टेटमेन्टमा त त्यो हामीले एड गऱ्यौँ अब त्यो कुरा क्यास बुकले पनि के गर्नुपर्छ एड गर्नुपर्छ अब ब्याङ्कले अघि इरर गरेको छ भने त्यसलाई के भन्दै लेख्छौँ हामी ब्याङ्क इरर भन्दै लेख्छौँ अब क्यास इरर भनेको क्यास बुकले इरर गर्यो भने अब केही कारणवश हामीले चाहिँ क्यास ब्यालेन्स चाहिँ कम रेकर्ड भइरहेछ अथवा कम लेखिरहेछौँ भने त्यसलाई इक्वल गर्न के गर्नु पर्यो एड गर्नु पर्यो अब यो क्यास इररलाई चाहिँ के गर्ने एड गर्ने यदि ब्यालेन्स कम हुने ट्रान्जेक्सन छ हैन ब्यालेन्स चाहिँ हामीले मिस्टेकले घटाइरहेको छौँ भने त्यस्तो इररलाई चाहिँ क्यास इरर भन्दै के गर्छौँ जोड्छौँ अर्को छ लेस अब लेसमा चाहिँ पासबुक अथवा ब्याङ्क स्टेटमेन्टले लेस गरिसकेको छ त्यो कुरा चाहिँ अब क्यास बुकले रेकर्ड गर्न बाँकी छ भने त्यो आइटमहरूलाई चाहिँ के गर्छौँ लेस जस्तै ब्याङ्क सर्भिस चार्ज ब्याङ्कले डिफ्रेन्ट सर्भिसहरू प्रोभाइड गर्छ त्यो बापत एन्युअली अथवा क्वार्टरली हाम्रो के गर्छ सर्भिस चार्जहरू काटिरहेको हुन्छ हाम्रो एकाउन्टबाट भनेपछि ब्याङ्कले त लेस गरिसक्यो अब लेस गर्ने काम कसको क्यास बुकको त्यही भएर क्यास बुकमा चाहिँ ब्याङ्क सर्भिस चार्ज चाहिँ हामी के गर्छौँ लेस गर्छौँ अर्को छ एनएसएफ चेक एन्ड फिज नट सफिसियन्ट फन्ड चेक भनेको अब हामीले चेक चाहिँ डिपोजिट गऱ्यौँ तर त्यहाँनिर चाहिँ पैसा छैन इन्सफिसियन्ट ब्यालेन्सको कारणले हाम्रो चेक चाहिँ डिसअनर्ड भएको छ भने अब डिपोजिट पैसा आयो भनेर हामीले पहिला एड गरेछौँ तर त्यो त डिसअनर्ड भएपछि त्यो चेक त बाउन्स भयो अब त्यो कुरालाई के गर्नु पर्यो मिलाउनलाई लेस गर्नु पर्यो एनएसएफ चेक चाहिँ जहिले पनि के हुन्छ लेस हुन्छ चेक प्रिन्टिङ चार्जेस यो ब्याङ्कको सर्भिस चार्ज नै भयो सर्भिस चार्जहरू चाहिँ के गर्छ जहिले पनि लेस गर्छ ब्याङ्कले घटाइसकेको छ त्यही भएर क्यास बुकमा नि लगेर के गर्ने घटाउने इएफटी पेमेन्ट अब रिसिभ भएको छ भने एड गर्छ यदि इएफटी पेमेन्ट छ भने यो चाहिँ के गर्छौँ हामी लेस गर्छौँ एमाउन्ट डाइरेक्टली पेड बाई ब्याङ्क एज पर इन्स्ट्रक्सन अब सपोज ब्याङ्कले चाहिँ हाम्रो एकाउन्टबाट सिधै इन्सुरेन्स प्रिमियम अथवा कुनै इन्स्टलमेन्टको पैसा डाइरेक्टली पे गरिदिन्छ भने त्यो एक्सपेन्सेस ब्याङ्कले रेकर्ड गरिसक्यो अब त्यो रेकर्ड कसले गर्नु पर्यो क्यास बुकले त्यही भएर यस्तो खालको ट्रान्जेक्सन पनि केमा लेस गर्छौँ क्यास बुकमा अब क्यास इरर भनेको अघि जस्तै क्यास बुकले मिस्टेकले ब्यालेन्स चाहिँ के गर्यो बढी देखाइरहेछ 1 लाख हुनुपर्ने 150 देखाइरहेछ भने 50,000 त उसले मिस्टेकली बढी देखायो त्यस्तो खालको ट्रान्जेक्सनमा चाहिँ अब 50,000 लेस गर्नु पर्यो भने चाहिँ यस्तोलाई चाहिँ क्यास इरर भन्दै के गर्छौँ लेस इफ इरर इन्क्रिजेस क्यास ब्यालेन्स यदि ब्यालेन्स बढी कम लेखिरहेको छ भने चाहिँ एड गर्छ इरर यदि त्यो ब्यालेन्स चाहिँ हाम्रो के गर्छ बढी देखाइरहेछ भने इरर चाहिँ के गर्नु पर्यो लेस गर्नु पर्यो क्यास इरर हैन लास्टमा के आउँछ एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक अब यो चाहिँ अनएडजस्टेड ब्यालेन्समा एड गर्नुपर्ने ट्रान्जेक्सनहरू एड गर्ने र लेस गर्नुपर्ने डिफ्रेन्ट एक्सपेन्सेसहरू लेस गर्दै लास्टमा के आउँछ एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक र यो एडजस्टेड ब्यालेन्स अफ एज पर क्यास बुक र एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट चाहिँ के हुन्छ जहिले पनि इक्वल हुन्छ अब कहिलेकाहीँ रिकन्सिलिएसनको साथसाथमा क्वेसनले हामीलाई के सोध्न पनि सक्छ जर्नल इन्ट्री एडजस्टिङ इन्ट्री फर के रिकन्सिलिएसन अब जर्नल इन्ट्री बनाउँदा जहिले पनि हामी क्यास बुकमा जुन चाहिँ
क्यास बुकमा चाहिँ हामीले जुन चाहिँ एडलेस गरेका छौँ नि जुन कुरा ट्रान्जेक्सनहरू चाहिँ क्यास बुकमा रिकन्साइल गरेको छ त्यसको मात्र के बनाउँछौँ जर्नल इन्ट्री ब्याङ्क स्टेटमेन्टको बनाउँदैनौँ जहिले पनि रिकन्साइल इन्ट्री अथवा एडजस्टिङ इन्ट्री चाहिँ के को मात्र बनाउँछ क्यास बुकमा रेकर्ड गरेको ट्रान्जेक्सनहरूको मात्र बनाउँछौँ अब फर्स्टमा यहाँनिर छ ब्याङ्क सर्भिस चार्ज अथवा चेक प्रिन्टिङ चार्ज अब डिफ्रेन्ट चार्जहरू अब चार्जहरू भनेको के हो एक्सपेन्सेस भन्न साथ हाम्रो क्यास जान्छ के को कारणले ब्याङ्क सर्भिस चार्ज तिरेको भएर के गयो क्यास गयो भनेर क्यास चाहिँ क्रेडिटमा लेख्छौँ अब सजिलोको लागि के हुन्छ भने कुनै पनि ट्रान्जेक्सन यदि हामीले एड गरेको छौँ भने क्यास डेबिटमा लेख्छौँ कुनै पनि ट्रान्जेक्सन रेकर्ड गर्दा अघि रिकन्सिलिएसन स्टेटमेन्टमा जुन जुन क्यास बुकमा एड गरेको छौँ एड गरेको ठाउँमा चाहिँ क्यास चाहिँ डेबिटमा लेख्छौँ जुन ट्रान्जेक्सनहरू चाहिँ लेस गरेको छौँ त्यो बेला चाहिँ क्यास चाहिँ कुन साइडमा लेख्छौँ क्रेडिट साइडमा लेख्छौँ भनेपछि यहाँनिर एक्सपेन्सेस अथवा चार्जेस अघि हामीले के गरेको हुन्छ लेस गरेको हुन्छ त्यही भएर क्यास चाहिँ कुन साइडमा लेख्छौँ हामीले क्रेडिट साइडमा ब्याङ्क सर्भिस चार्ज चाहिँ केमा लेख्ने डेबिटमा एनएसएफ चेक पनि जहिले पनि के हुन्छ लेस हुन्छ त्यो डिसअर्नर्ड भएको चेक त्यही भएर क्यास कुन साइडमा लेख्छौँ हामी क्रेडिटमा अब रिसिएबल कोहीसँग लिएर डिपोजिट गरेको चेक भएको भएर एकाउन्ट्स रिसिएबललाई चाहिँ फेरि केमा लग्छौँ डेबिटमा लग्छौँ इन्ट्रेस्ट अर्न भनेको इन्ट्रेस्ट रिसिभ्ड हो इन्ट्रेस्ट रिसिभ हुँदा क्यास डेबिट टु इन्ट्रेस्ट रेभिन्यू एकाउन्ट अर्को छ नोट्स रिसिएबल एन्ड इन्ट्रेस्ट अर्न कहाँ इन्भेस्टमेन्ट गरेको छ त्यहाँबाट इन्ट्रेस्ट आएको छ भने अब त्यस्तो केसमा के गर्छौँ क्यास एकाउन्ट डेबिट रिसिभ भएको हो टु नोट्स रिसिएबल र टु इन्ट्रेस्ट के लेख्छौँ रेभिन्यू यो भनेको इन्भेस्टमेन्ट गरेको पैसा चाहिँ के भएको हामीलाई आएको इएफटी पेमेन्ट भन्न साथ एक्सपेन्सेस पेमेन्ट गर्छ भने क्यास जान्छ त्यही भएर क्यास चाहिँ क्रेडिट साइडमा लेख्यौँ अब एक्सपेन्सेस चाहिँ कुन साइडमा लेख्यौँ हामीले डेबिट साइडमा यो पछि हामीसँग छ इएफटी रिसिप्ट भन्न साथ क्यास आउँछ त्यही भएर क्यास चाहिँ डेबिटमा टु अब के कारण हो अथवा के ट्रान्जेक्सन हो त्यो लेख्छौँ इरर इन द कम्पनीज क्यास एकाउन्ट हाम्रो इरर के थियो डेबिट हाम्रो एडमा पनि थियो र त्यो इरर केमा पनि लेख्थ्यौँ हामीले लेसमा पनि लेख्थ्यौँ एड गर्छौँ भने क्यास डेबिट टु एकाउन्ट्स पेएबल हैन यदि इरर चाहिँ हामीले क्यास इरर भनेर एड गरेको छौँ भने क्यास एकाउन्ट डेबिट टु एकाउन्ट्स पेएबल भनेर लेख्छौँ यदि त्यो इरर चाहिँ हामीले लेसमा लेखेछौँ भने क्यास क्रेडिटमा गयो र एकाउन्ट्स पेएबल चाहिँ केमा लेख्छौँ डेबिटमा फर करेक्सन अफ अब के को करेक्सन डिपोजिटको हो कि अथवा इस्युको हो त्यो करेक्सन गर्ने काम गर्छौँ यो चाहिँ के भयो हाम्रो जर्नल इन्ट्री के को मात्र जर्नल इन्ट्री बनाउँछौँ हामीले जहिले पनि क्यास बुकमा एडलेस गरेको आइटमहरूको मात्र के गर्छौँ जर्नल इन्ट्री बनाउँछौँ हामीसँग यहाँ एउटा क्वेसन छ रिकन्सिलिएसन स्टेटमेन्टकै ब्याङ्क स्टेटमेन्ट अफ अ कम्पनी सोड अ ब्यालेन्स अफ ₹28862 अन May 31 कुनको ब्यालेन्स दिइरहेछ हामीलाई ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स जहिले पनि क्वेसनले दिएको ब्यालेन्स नै हामीलाई के हुन्छ अनएडजस्टेड ब्यालेन्स अब यो कुरालाई हामी यहाँनिर के भनेर लेख्छौँ अनएडजस्टेड ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट को अनएडजस्टेड ब्यालेन्स हामीलाई कति दियो 28862 यो चाहिँ के दियो ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स while the cash account showed a ₹27250 balance on the same date र क्यास बुकको ब्यालेन्स चाहिँ कति दिइरहेछ 27250 भनेपछि यो कुन हो क्यास बुकको चाहिँ अनएडजस्टेड ब्यालेन्स अफ क्यास बुकको चाहिँ हामीलाई अनएडजस्टेड ब्यालेन्स कति दियो 27250 अब दुवै साइडमा कुनै आइटम एड हुन्छ कुनै आइटम के गर्छौँ हामी लेस गर्छौँ अब यसरी हैन कुनै आइटम अथवा कुनै ट्रान्जेक्सन चाहिँ एड गर्छौँ कुनै चाहिँ के गर्छौँ लेस गर्छौँ अब अघि मैले के भनेको थिएँ फर्मेट चाहिँ डिस्क्राइब गर्दा यदि ब्याङ्क स्टेटमेन्टले रेकर्ड गरिसकेको ट्रान्जेक्सन छ भने त्यो कहाँ लगेर रेकर्ड गर्छौँ क्यास बुकमा यदि क्यास बुकले रेकर्ड गरिसकेको ट्रान्जेक्सन छ भने लगेर कहाँ रेकर्ड गर्छौँ ब्याङ्क स्टेटमेन्टमा जहाँ रेकर्ड भएको छैन त्यही लगेर चाहिँ के गर्ने रेकर्ड गर्ने अब यहाँनिर 1 मा फर्स्टमा छ अ ब्याङ्क सर्भिस चार्ज अफ ₹25 एपियर्ड अन ब्याङ्क स्टेटमेन्ट कहाँ चाहिँ एपियर भएको छ ब्याङ्क स्टेटमेन्टमा भएको छ भनेपछि यो ब्याङ्क स्टेटमेन्टमा रेकर्ड गर्दैनौँ हामी दिस चार्ज वाज
नट बिन रेकर्डेड इन द क्यास बुक। यो कहाँ रेकर्ड भएको छैन रे? क्यास बुकमा। हामी के गर्छौँ, जहाँ रेकर्ड भएको छ त्यहाँ रेकर्ड गर्दैनौँ, जहाँ चाहिँ रेकर्ड गर्न छुटेको छ त्यही लगेर रेकर्ड गर्छौँ। भनेपछि ब्याङ्क सर्भिस चार्ज भनेको के भयो? एक्सपेन्सेस। अब एक्सपेन्सेस चाहिँ के हुन्छ? हाम्रो जहिले पनि लेस गर्छौँ। अब यो लेस अप्सनमा ब्याङ्क सर्भिस चार्ज, ब्याङ्कले चाहिँ सर्भिस चार्ज चाहिँ कति काटिसक्यो, यहाँनिर लेस गरिसक्यो 25 रुपिज। अब क्यास बुकले रेकर्ड गर्न बाँकी भएको भएर ब्याङ्क सर्भिस चार्ज चाहिँ कहाँ लेस गर्ने? क्यास बुकमा लगेर लेस गर्ने। यो कति रुपियाँ छ? 25। सेकेन्ड नम्बरमा छ हाम्रो चेक रिटर्न बाई द कम्पनी बट नट क्लियर्ड बाई द ब्याङ्क। चेक चाहिँ कम्पनीले इस्युड गरिसक्यो तर कसले चाहिँ क्लियर गरेको छैन? ब्याङ्कले। भन्छ अब त्यो रेकर्ड केमा गर्छौँ? ब्याङ्क स्टेटमेन्टमा रेकर्ड गर्छौँ। अब ब्याङ्क स्टेटमेन्टमा चाहिँ क्लियर गर्न बाँकी चेकलाई हामी के भनेर लेख्छौँ? आउटस्ट्यान्डिङ चेक। आउटस्ट्यान्डिङ चेक चाहिँ हामीलाई क्वेसनले कति भ्यालु दिएको छ? 1220। लेस गर्नुपर्ने भएको भएर अब हामी यसलाई केमा लेख्छौँ? ब्र्याकेटमा लेख्छौँ। थर्ड नम्बरमा अ डिपोजिट अफ रुपिज 887 एपियर्ड इन द ब्याङ्क स्टेटमेन्ट। कहाँ चाहिँ रेकर्ड भइसक्यो? ब्याङ्क स्टेटमेन्टमा चाहिँ डिपोजिट होइन पैसा एड गरिसक्यो। कति? 887। द कम्पनी डिड नट रेकर्ड सच अ डिपोजिट इन द बुक। कम्पनीले चाहिँ के गरेको छैन? रेकर्ड गरेको छैन। भनेपछि डिपोजिट गर्दा हाम्रो ब्यालेन्स के हुन्छ? बढ्छ। क्यास पासबुकले यसलाई ब्याङ्क स्टेटमेन्टले यसलाई के गरिसक्यो? एड गरिसक्यो। अब एड गर्ने पालो कसको? क्यास बुकको। अब यसलाई हामी के भनेर लेख्छौँ? डिपोजिट डाइरेक्टली इन द ब्याङ्क होइन। कति डिपोजिट देखायो? 887 होइन। यो चाहिँ के भयो? डिपोजिट भइसकेछ। फोर्थ नम्बरमा छ अ डिपोजिट फर रुपिज 645 वाज नट रेकर्डेड बाई ब्याङ्क। डिपोजिट कति गरेको? 645। फेरि एड गरिसक्यो तर त्यो रेकर्ड चाहिँ कसले गरेको छैन? ब्याङ्कले गरेको छैन। भनेको डिपोजिट भइसकेको तर त्यो चाहिँ रेकर्ड हुन बाँकी छ भने यस्तो ट्रान्जेक्सनलाई हामी के भन्छौँ? डिपोजिट इन ट्रान्जिट। र अब यो ब्याङ्कले चाहिँ रेकर्ड गरेको छैन भनेको भएर कहाँ लगेर एड गर्ने? ब्याङ्क स्टेटमेन्टमा लगेर एड गर्ने। यसलाई अब हामी के भनेर लेख्छौँ? डिपोजिट इन ट्रान्जिट। डिपोजिट इन ट्रान्जिट कति छ? 645। यो कहाँ लगेर एड गऱ्यौँ? हामीले ब्याङ्क स्टेटमेन्टमा लगेर एड गऱ्यौँ। अब फिफ्थ नम्बरमा छ अ कस्टमर चेक फर रुपिज 140 वाज रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट मार्क्ड एनएसएफ। कस्टमरको चेक चाहिँ कति रुपियाँ? 140 को चाहिँ के भयो? रिटर्न भयो, डिसअनर्ड भयो। के कारणले? एनएसएफ इन्सफिसियन्ट पैसाको कारणले गर्दा चेक चाहिँ डिसअनर्ड हुन्छ भने त्यो रेकर्ड ब्याङ्क स्टेटमेन्टले गरिसक्यो। अब कसको पालो? क्यास बुकको। चेक के भएको? डिसअनर्ड भएको। अब यहाँनिर यसलाई के भनेर लेख्नु पर्यो? एनएसएफ चेक। एनएसएफ चेक चाहिँ हामीलाई क्वेसनले कति दिएको छ? 140। अब यो लेस भएको भएर यसलाई हामी केमा लेख्छौँ? ब्र्याकेटमा लेख्दै जान्छौँ। अर्को छ लास्टमा द ब्याङ्क कलेक्टेड रुपिज 315 अफ अ कस्टमर नोट। नोट्स रिसिएबलबाट चाहिँ के गरेको? कलेक्सन गरिदिएको। भनेपछि ब्याङ्क स्टेटमेन्टले रेकर्ड गर्यो कति रुपियाँ? 315 रुपियाँ। अफ अ कस्टमर नोट्स इन्क्लुडिङ रुपिज 15 एज के हो रे? इन्ट्रेस्ट। 315 भित्र के इन्क्लुड छ? इन्ट्रेस्ट चाहिँ 15 रुपियाँ इन्क्लुड छ भने नोट्स रिसिएबलको पैसा चाहिँ कति कलेक्सन भयो? 300 कलेक्सन भयो र इन्ट्रेस्टको चाहिँ 15 रुपियाँ सुद्धा गरेर टोटल ब्याङ्कले कति कलेक्सन गरिदियो? 315। अब ब्याङ्कले कलेक्सन गरिदिएको हो भने ब्याङ्कले एड गरिसक्यो। अब यो रेकर्ड गर्न पालो कसको? क्यास बुकको। भनेपछि अब यसलाई के लेख्नु पर्यो? नोट्स कलेक्टेड अनि अर्को चाहिँ इन्ट्रेस्ट कलेक्टेड। टोटल नोट्स कलेक्टेड कति हाम्रो? कलेक्सन अथवा कलेक्टेड 300 र इन्ट्रेस्ट चाहिँ कति कलेक्ट गर्यो? 15 र टोटल चाहिँ कति गर्यौँ? 315। अब यति भयो ट्रान्जेक्सन। अब के गर्नु पर्यो? अनएडजस्टेड ब्यालेन्समा एड गरेको ट्रान्जेक्सनहरू एड नै गर्नु पर्यो र माइनस लेखेको ट्रान्जेक्सनहरू चाहिँ के गर्नु पर्यो? लेस गर्नु पर्यो। अब यो गर्दाखेरि अघिसम्म हाम्रो अनएडजस्टेड ब्यालेन्स थियो। अब के ब्यालेन्स आउँछ? एडजस्टेड ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट। अब एडजस्टमेन्ट ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट भनेर रेकर्ड गर्छौँ।
28862 मा 645 चाहिँ के गर्छौं एड गर्छौं -1220 यति गर्दा फेरि हाम्रो आन्सर आउँछ 28287 र अब क्याश बुक को ब्यालेन्स पनि सेम 27250 मा यो तीनटा ट्रान्ज्याक्सन चाहिँ हामी के गर्छौं एड गर्छौं र यो जुन लेस को छ यो दुईटा चाहिँ के गर्ने लेस नै गर्ने भनेपछि 27250 मा 887 एड गर्ने 300 एड गर्ने 15 एड गर्ने र 25 र 140 चाहिँ के गर्छौं लेस गर्छौं अब यो गरिसकेपछि यो पनि के आयो एडजस्टेड ब्यालेन्स अफ क्याश बुक एडजस्टेड ब्यालेन्स क्याश बुक को पनि कति नै आयो अब यो 28287 जहिले पनि एडजस्टेड ब्यालेन्स चाहिँ के आउनु पर्यो इक्वल आउनु पर्यो दुवै साइडमा चाहिँ हाम्रो के हुन्छ इक्वल हुन्छ अब कहिलेकाहीँ के गर्छ भने हामीलाई यो ब्यालेन्स दिएन रे सपोज कहिलेकाहीँ यो ब्यालेन्स दिँदैन क्वेशनले भने यस्तो केसमा के याद गर्नु पर्यो एडजस्टेड ब्यालेन्स जहिले पनि इक्वल हुन्छ अब बैंक स्टेटमेन्टमा जति एडजस्टेड ब्यालेन्स आछ क्याश बुक को पनि एडजस्टेड ब्यालेन्स चाहिँ के आउनु पर्छ सेम आउनु पर्छ यहाँ 28287 आछ त्यही भ्यालु चाहिँ हामी के गर्छौं यहाँ राख्छौं अब माथिबाट यो तीनटा ट्रान्ज्याक्सन एड गर्थ्यो र यो दुईटा ट्रान्ज्याक्सन चाहिँ के गर्थ्यो लेस गर्थ्यो यति गरिसकेपछि 28287 आउँथ्यो हैन अब यसमा के गर्छौं 28287 मा माइनस गर्नुपर्ने कुरा चाहिँ जोड्दै लाने यो दुईटा चाहिँ के गर्ने एड गर्ने र यो तीनटा घटाइदिएर चाहिँ हामी के निकाल्ने काम गर्छौं अनएडजस्टेड ब्यालेन्स निकाल्ने काम गर्छौं अब यो अनएडजस्टेड ब्यालेन्स चाहिँ कति नै आउनु पर्यो 27250 यो चाहिँ कुन केसमा गर्छौं कहिलेकाहीँ अनएडजस्टेड ब्यालेन्स नदिएको बेस केसमा चाहिँ एडजस्टेड ब्यालेन्स दुवैपट्टि इक्वल हुन्छ थाहा छ र जो लेस गर्ने पर्ने यो आइटमलाई चाहिँ एड गर्ने र एड गरेकोलाई चाहिँ लेस गर्दै के गर्छौं माथिको निकाल्छौं यो भयो ए नम्बरको बी मा हामीलाई सोध्यो हाउ मच क्याश ब्यालेन्स शुड बी रिपोर्टेड अन कम्पनीज मे 31 ब्यालेन्स शीट हैन क्याश बुकमा क्याश ब्यालेन्स चाहिँ कति रुपैयाँ देखाउनु पर्यो ब्यालेन्स शीटमा भन्दा हाम्रो क्याश ब्यालेन्स कति आछ एडजस्टेड 28287 भन्छ अब कति देखाउनु पर्यो ब्यालेन्स 28287 नै के गर्नु पर्यो ब्यालेन्स शीटमा देखाउनु पर्यो भनेर अब यसलाई बी नम्बरमा हामी के लेख्छौं क्याश ब्यालेन्स showed in ब्यालेन्स शीट अब ब्यालेन्स शीटमा कति ब्यालेन्स देखाउनु पर्यो हामीले 28287 जहिले पनि के गर्ने एडजस्टेड ब्यालेन्स चाहिँ हामी केमा देखाउँछौं ब्यालेन्स शीटमा अब सी नम्बरमा जर्नल इन्ट्री टु एडजस्ट द एकाउन्ट्स अन मे 31 अब के भन्नु पर्यो एडजस्ट गरिसकेको कारणले अब यसको चाहिँ हामी के बनाउनु पर्यो जर्नल इन्ट्री र अघि मैले फर्मेट भन्दा के भनेको थिए जहिले पनि जर्नल इन्ट्री बनाउँदा वा एडजस्टिङ इन्ट्री बनाउँदा जुन चाहिँ क्याश बुकमा एडजस्ट गरेको ट्रान्ज्याक्सन छ त्यसको मात्र के बनाउँछौं हामी जर्नल इन्ट्री भन्छ यहाँनिर हामी जर्नल इन्ट्री बनाउँछौं अब एड गरेको छ भने क्याश डेबिटमा लेख्ने अनि करस्पोन्डिङ ट्रान्ज्याक्सन क्रेडिटमा लेख्दै जान्छौं अब लेस गरेको ट्रान्ज्याक्सनहरुलाई चाहिँ क्याश कुन साइडमा लेख्ने क्रेडिट साइडमा लेख्ने र करस्पोन्डिङ ट्रान्ज्याक्सनलाई चाहिँ केमा लेख्छौं डेबिटमा अब हामी के बनाउँछौं जर्नल इन्ट्री जुन कुरा ट्रान्ज्याक्सन चाहिँ एड लेस गरेको छौं कुन बुकमा क्याश बुकमा त्यसको मात्र हामी के बनाउँछौं जर्नल इन्ट्री बनाउँछौं फर्स्टमा छ डिपोजिट डाइरेक्टली इन द बैंक सिधै हाम्रो बैंकमा चाहिँ के भएको डिपोजिट भएको यो ट्रान्ज्याक्सन हामीले केमा लेखेको छौं एडमा लेखेको छौं त्यही भएर यसमा चाहिँ फर्स्टमा क्याश एकाउन्ट डेबिट कति डिपोजिट गरेको 887 टु के लेख्छौं एकाउन्ट्स रिसिभेबल यो चाहिँ के भनेको डाइरेक्टली डिपोजिट भएको 887 अब यसलाई नि फर डाइरेक्टली डिपोजिटेड इन्टु बैंक यो लेख्छौं सेकेन्डमा यहाँनिर चाहिँ हामीसँग नोट्स कलेक्सन र इन्ट्रेस्ट कलेक्सन अब यो ट्रान्ज्याक्सन पनि एड गरेको भएर यसलाई पनि क्याश भनेर केमा लेख्छौं डेबिटमा लेख्छौं अब नोट्स कलेक्सन र इन्ट्रेस्ट कलेक्सन एउटै ट्रान्ज्याक्सनको भएको भएर यसलाई एउटै जर्नल इन्ट्रीमा टु नोट्स रिसिभेबल एकाउन्ट नोट्स रिसिभेबल कति छ हामीसँग 300 टु इन्ट्रेस्ट रेभिन्यू एकाउन्ट भनेर लेख्छौं इन्ट्रेस्ट रेभिन्यू कति छ 15 300 रुपैयाँ नोट्स रिसिभेबल को पैसा र 15 रुपैयाँ चाहिँ इन्ट्रेस्ट को भएको भएर टोटल यसलाई कति लेख्छौं 315 फर नोट्स एन्ड इन्ट्रेस्ट कलेक्टेड बाइ बैंक बैंकले चाहिँ कलेक्ट गर्दिएको भएर यसलाई के गरेको थियौं हामीले एड गरेको थियौं
थर्ड नम्बरमा छ ब्याङ्क सर्भिस चार्ज। चार्ज भन्न साथ एक्सपेन्सेस क्यास केमा लेख्नु पर्यो क्रेडिटमा र लेस हुन साथ क्यास चाहिँ हामी केमा लेख्छौँ क्रेडिटमा। अब यसलाई लेख्दा ब्याङ्क सर्भिस चार्ज एकाउन्ट डेबिट। ब्याङ्कको सर्भिस चार्ज छ हामीसँग 25 टु क्यास एकाउन्ट यसलाई के लेख्छौँ 25 फर ब्याङ्क सर्भिस चार्ज। अब आइभी नम्बरमा हामीसँग एनएसएफ चेक छ। यो भनेको डिसअनर्ड भएको इन्सफिसियन्ट एमाउन्ट भएको भएर त्यसलाई चाहिँ के गरेको डिसअनर्ड गरेको। अब यसको ट्रान्जेक्सन लेख्दा चाहिँ रिसिभेबल एकाउन्ट डेबिट एकाउन्ट्स रिसिभेबल एकाउन्ट डेबिट कति छ हामीसँग 140 टु के लेख्छौँ क्यास एकाउन्ट 140 फर एनएसएफ चेक रेकर्डेड। के गरेको एनएसएफ चेक चाहिँ रेकर्ड गऱ्यौँ। यो चाहिँ डिसअनर्ड भएको चेक। आजको क्लास यति नै। अरू च्याप्टरहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरेका छौँ। धन्यवाद।